everyone. Now today we are going to learn about relation between electric field and electric potential. Relation between electric field and electric potential. Relation between electric field and electric potential. Electric potential र इलेक्ट्रिक फिल्ड र इलेक्ट्रिक पोटेन्शियलमा रिलेसन कस्तो छ, यो दुईटाको रिलेसन कस्तो छ त्यो हामीले हेर्नुपर्ने छ. सो नाउ कन्सिडर द इलेक्ट्रिक फिल्ड. Consider the electric field. Consider the electric field due to the charge plus Q located at origin O. Means यहाँनिर हाम्रो एउटा इलेक्ट्रिक फिल्ड कन्सिडर गरौँ जुन चाहिँ यो ओरिजिन ओ मा भएको पोजिटिभ चार्जले दिएको इलेक्ट्रिक फिल्ड भयो. मिन्स यहाँनिर हामी पोइन्ट मार्क गरौँ. दिस इज ए एन्ड दिस इज बी. यहाँदेखि उता इन्फिनिटी छ. सो डिरेक्सन अफ द इलेक्ट्रिक फिल्ड इज आउटवर्ड फिल्ड. पोजिटिभ चार्जदेखि बाहिर जान्छ इलेक्ट्रिक फिल्ड. नाउ दिस डिस्टेन्स इक्वल्स टु dr. एदेखि बी सम्मको डिस्टेन्स. सो यहाँनिर हाम्रो q नट छ. सो ए एन्ड बी आर two points on electric field. यो ए र बी चाहिँ हामीले दुईटा पोइन्ट कन्सिडर गर्यो जुन चाहिँ इलेक्ट्रिक फिल्डमा छ. यो दुईटा पोइन्ट चाहिँ इलेक्ट्रिक फिल्डमा छ. पोइन्ट ए एन्ड बी यहाँनिर यस्तो हुँदैछ. Point A and B are so closed. A र B चाहिँ एकदमै क्लोज छ. डिस्टेन्स dr मात्रै छ. भनेपछि त्यतिखेर हामीले यो बीचको जुन चाहिँ इलेक्ट्रिक फिल्ड छ यो चाहिँ अलमोस्ट कन्स्ट्यान्ट हुन्छ. किन एकदमै सानो डिस्टेन्स हो. dr भनेको एकदमै सानो डिस्टेन्स भयो. क्लोज्ड then the electric field is almost constant between A and B. र A र B को बीचमा चाहिँ इलेक्ट्रोस्टैटिक फिल्ड अथवा इलेक्ट्रिक फिल्ड अलमोस्ट कन्स्ट्यान्ट हुन्छ. किन भन्दा यो एकदमै क्लोज छ. हामीले जस्तो यहाँ देख्दैछौँ त्यस्तो छैन, एकदमै क्लोज छ. भन्नुको मतलब चाहिँ ए र बी चाहिँ सँगसँगै छ. अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई एक्सटर्नल फोर्स चाहिन्छ यो चार्जलाई ए देखि बी मा ल्याउनको लागि. एक्सटर्नल फोर्स चाहिन्छ यो चार्जलाई ए देखि बी मा ल्याउनको लागि. मिन्स अगेन्स्ट द इलेक्ट्रिक फिल्ड. Now external force is required. To move a test charge. Q naught from A to
A to B against the electric field, भने अब त्यतिखेर के हुन्छ त भन्दा त्यतिखेरको फोर्स हुन्छ F equals to minus Q naught E र किन माइनस Q naught E भयो भन्दाखेरि चाहिँ हामीले जुन डिरेक्सनमा इलेक्ट्रिक फिल्ड छ त्यसको अपोजिट डिरेक्सनमा हामीले के गर्दैछौं Q naught लाई मुभ गर्दैछौं अब हामीले निकाल्नु पर्यो वर्क डन in moving a unit positive charge from A to B. Work done a unit positive charge. Work done a unit positive test charge. Unit positive charge. This is test charge. From work done in moving a unit positive test charge from A to B is W equals to force into displacement. So force into displacement is dr. So W equals to force is minus Q naught E into dr. Okay, now also the work done in moving a unit positive charge from A to B अर्को work done पनि हामीले निकाल्नु पर्यो. This is equation number 1. Also the work done in moving a unit positive test charge from A to B also the work done in moving a unit positive charge that is test charge from A to B is W equals to charge into potential difference B minus VA यो पनि हुन्छ चार्ज इन्टु पोटेन्शियल डिफरेन्स हो. अब हामीले यहाँनेर यो कुरालाई कम्पेयर गरौँ पोटेन्शियल चाहिँ कहाँनेर ज्यादा हुन्छ इलेक्ट्रोस्टैटिक पोटेन्शियल चाहिँ A र B मा कहाँनेर ज्यादा हुन्छ. यहाँको पोटेन्शियल V भयो भने यहाँको पोटेन्शियल चाहिँ V प्लस dV हुन्छ यहाँको पोटेन्शियल. किन भन्दाखेरि चाहिँ यो सोर्स देखि टाढा छ. So near the source is B, that's why electrostatic potential is greater in B as compared to A. So A मा भन्दाखेरि चाहिँ electrostatic potential चाहिँ B मा ज्यादा हुन्छ. So W equals to Q naught into VB is B plus dV minus V. Now cancel this. So W equals to Q naught dV. Your equation number 2. Now comparing equation 1 and 2, हामी निकाल्दैछौँ. We are calculating electric field relation between electric field and electric potential. From electric potential हामी electric field calculate गर्दैछौँ र हाम्रो equation 1 थियो W equals to Q naught E into dr body minus. Now comparing these two equations, comparing equation 1 and 2,
we have Q minus Q naught E dr equals to Q naught dV. In the left hand side same means right hand side also same. This is dV. We can cut Q naught. So minus E into dr equals to dV. E equals to minus dV by dr. So this is the relation between electric field and electric potential. यो चाहिँ हो इलेक्ट्रिक फिल्ड र इलेक्ट्रिक पोटेन्सियलको रिलेसन. अब हामीले यहाँनिर के जान्नु जरुरी छ भन्दाखेरि चाहिँ द क्वान्टिटी quantity dV by dr. Your dV by dr. Quantity dV by dr is the rate of change of electric potential with respect to the distance. Your rate of change of electric potential, rate of change of electric potential with respect to the distance is called potential gradient. Okay. The rate of change of electric potential with respect to distance. The rate of change of electric potential with respect to distance is called potential gradient. यो dV by dr चाहिँ के हो भन्दाखेरि चाहिँ पोटेन्शियल ग्रेडियन्ट हो. यो स्लोप हो. यसलाई म्याथमेटिक्समा चाहिँ ग्रेडियन्ट भनेको स्लोप हो. यसलाई स्लोप भनिन्छ. भन्नुको मतलब यो एक्सप्रेसनले के बुझाउँछ त भन्दाखेरि चाहिँ नेगेटिभ साइन सोर्स electric field at any point is equals to the negative of the potential gradient. अर्को कुरा के हो त भन्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड एट एनी पोइन्ट इज इक्वल्स टु द नेगेटिभ अफ पोटेन्शियल ग्रेडियन्ट. म यो कुरालाई एक्सप्लेन गर्दैछु. इलेक्ट्रिक फिल्ड एट एनी पोइन्ट इज इक्वल टु the negative of potential gradient. Okay. अब यहाँनिर हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ दिस इज सोर्स चार्ज. अब सोर्स चार्जको अलिकति पर गयो कुनै पनि पोइन्टमा भने चाहिँ यो चाहिँ के हुँदैछ त भन्दाखेरि चाहिँ नियर सोर्स चार्ज देयर इज द म्याक्सिमम इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी. यहाँनिर हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी म्याक्सिमम हुन्छ र अलिकति पर जाँदाखेरि अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी घट्दै जान्छ. सो इलेक्ट्रिक फिल्ड एट एनी पोइन्ट यहाँदेखि जति टाढा जाउँ र इलेक्ट्रिक फिल्ड चाहिँ के हुँदै जान्छ भन्दाखेरि चाहिँ नेगेटिभ अफ पोटेन्शियल ग्रेडियन्ट हुँदै जान्छ यहाँदेखि सोर्सदेखि टाढा जाँदाखेरि. अन्त अर्को कुरा द नेगेटिभ साइन सोर्स that the direction of electric field is in the direction of decreasing potential. अब यो नेगेटिभ साइनले चाहिँ के बुझाउँछ त भन्दाखेरि चाहिँ नेगेटिभ साइन सोर्स the direction of the decreasing electric field shows the direction of electric field electric field is in the direction
of decreasing potential. अब नेगेटिभ साइनले चाहिँ के सो गर्छ त भन्दाखेरि चाहिँ नेगेटिभ साइन सोज द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड. यो नेगेटिभ साइनले चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन चाहिँ कता हुन्छ त भन्दा चाहिँ जुन डिरेक्सनमा चाहिँ पोटेन्सियल डिक्रिज हुँदैछ त्यो डिरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ. त्यो डिरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ जुन डिरेक्सनमा चाहिँ पोटेन्सियल डिक्रिज हुँदैछ. अब इलेक्ट्रिक फिल्ड बीदेखि एतिर जाँदैछ भनेपछि बीमा भन्दा एमा पोटेन्सियल कम्ती छ. द्याट मिन्स पोटेन्सियल डिक्रिज हुँदैछ. बीदेखि एतिर जाँदैछ किन सोर्स इज पोजिटिभ, अवे फ्रम सोर्स हुन्छ इलेक्ट्रिक फिल्ड. ओके, दिस मच फर टुडे. आजलाई यति नै गर्छु.